नमस्कार, स्वागत छ आदरणीय दर्शकबिन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित यो कार्यक्रममा आज हामी नेपालको समग्र पर्यटन र खास गरी टानसँग आधारित यानि कि पदयात्रा पर्यटनका बारेमा चर्चा गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग पर्यटन व्यवसायी नीलहरि वास्तुला उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत छ नेपाल टेलिभिजनको यो कार्यक्रममा। धन्यवाद। जस्तो अहिले पछिल्लो समय जुन पर्यटक आगमनका हिसाबले कुरा गर्ने हो भने नेपालको पर्यटन चाहिँ पुरानै लयमा फर्किन लागेको भन्ने भान पनि हुन्छ र केही सकारात्मक पर्यटक आगमनको हिसाबले चाहिँ केही सकारात्मक सन्देशहरू पनि देखिएको छ। एउटा पर्यटन व्यवसायको हिसाबले यहाँले चाहिँ नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि जुन कोरोनाबाट प्रभावित पर्यटन उद्योगलाई होइन पुरानै लयमा फर्काएर जुन रोजगारी सृजना र आर्थिक वृद्धि गर्नका लागि चाहिँ कस्तो खालको प्लानिङ गरेर हामी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यसलाई? समसामयिक प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। अब यो रिभाइभल जुन एउटा पर्यटन आउन चाहिँ तपाईँको अलिअलि सुरु चाहिँ भएको हो, तर खासै त्यस्तो पहिलाको जस्तो तुरुन्तै यो रिभाइभ भइहाल्ला कि भन्ने त्यसरी एउटा चाहिँ गति लिएला भन्ने त्यत्रो त केही देखिँदैन, किनभने विभिन्न न्युजहरूले अहिले पनि कोरोनाको विषयहरू अहिले पनि जोडिरहेकै छ। तर जहाँसम्म लाग्छ अहिले अलिकति त्यसलाई गति दिनको लागि चाहिँ अलिकति राज्यको तर्फबाट केही पहल हुनुपर्ने जस्तो लाग्छ, किनकि जस्तो नेपाल आउँदै गर्दा जस्तो भिजाहरूका विषयहरूमा अलिकति सोचेर चाहिँ जस्तो अब भिजाहरू जस्तो सर्टेन समयका लागि फ्री भिजाको एउटा अफर जस्तो या फ्लाइट टिकटहरूमा या होटलहरूमा अब यो चाहिँ तपाईँको चाहिँ यो अब सम्पदा चाहिँ जुन हाम्रा विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छन् त्यसको लागि भनौँ, अब यो चाहिँ राज्यले अलिकति कन्सिडर गरेर अलिकति एउटा चाहिँ एट्र्याक्सन तरिकाले बजारीकरण गरिदिने हो भने अलिकति बढ्थ्यो कि जस्तो लाग्छ, किनभने एउटा क्राइसिसबाट चाहिँ हामी भर्खर सुरु गर्दै गर्दा तपाईँको चाहिँ राज्यले यस विषयमा थोरै अलिकति चिन्ता त्यो चाहिँ प्लानिङ गरेर गर्दाखेरि या जस्तो एयरलाइन्सहरूलाई चाहिँ अलिकति तपाईँको चाहिँ नेसनल फ्ल्याग क्यारियर जुन हाम्रो नेपाल एयरलाइन्स छ त्यसलाई अलिकति तपाईँको चाहिँ मजबुत तरिकाले प्लानिङ गरेर त्यो गर्दै गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ केही चाहिँ तपाईँको चाहिँ रिभाइभको वेमा जान्थ्यो होला। तर यत्तिकै चाहिँ अब रिभाइभ भयो भन्दै गर्दा त्यत्रो खासै ठुलो त्यत्रो धेरै मानिसहरू बुक गरेको या आउने जस्तो इन्टरनेसनल फ्लाइटहरू एकदमै महँगिएर गएको छ, जस्तो अब चाहिँ युक्रेनको र रुसको जुन एउटा युद्धको कारणले गर्दा पनि तपाईँको चाहिँ इन्टरनेसनल फ्लाइटहरू महँगो भएको कारणले पनि त्यसरी जुन हामीले अहिले व्यवसायहरूले सोचे जस्तो त्यस्तो छैन, तर पनि अब अलिअलि बुकिङ चाहिँ आउन सुरु गरिरहेको छ। तर राज्यले अलिकति केसमा केही प्लस गरिदिँदाखेरि भनेको चाहिँ तपाईँको चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सरकारले चाहिँ यो 23 चाहिँ 10 वर्षको जुन दशकलाई 23-33 त्यो दशकलाई चाहिँ नेपाल भ्रमण दशकको रूपमा मनाउने भनेर एउटा खाका तयार पारेर अब मन्त्री परिषदमा लाने तयारीमा पनि पर्यटन मन्त्रालय लागेको छ। त्यसमा चाहिँ कस्तो खालका जस्तो अघि यहाँले भन्नुभयो जस्तै पर्यटकहरूलाई आकर्षित गर्ने खालका कार्ययोजनाहरू समावेश गर्नु पर्ला जुन जसले गर्दा चाहिँ पर्यटकहरू नेपाल भ्रमण गर्नलाई चाहिँ आकर्षित हुन्? होइन, यस्तो अब नेपाल चाहिँ कस्तो भन्नुहुन्छ भने विविधताले भरिएको एउटा देश तपाईँको, किनभने हिमाल तात तराई पहाड हरेक कुराले गर्दा जस्तो जुन एउटा 10 वर्ष प्लान ल्याउनु त राम्रो कुरा हो, राज्यले जुन एउटा अवधारणा ल्यायो त्यो त एकदम सराहनीय काम छँदैछ। तर त्यसलाई हामीले कसरी प्लानिङ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ राज्यले चाहिँ के छ भने प्राइभेट रिसर्चरहरूसँग बसेर एउटा चाहिँ घनीभूत रूपमा पटक पटक छलफल गरेर चाहिँ प्रोग्रामहरू ल्याइदिनुपर्छ। जस्तो मानौँ कि हामी काठमाडौँ सहरमा बस्दै गर्दा चाहिँ तपाईँको चाहिँ नेवारी कल्चरहरू भए, जस्तो तपाईँको चाहिँ अब राई कल्चरहरू भयो, शेर्पा कल्चरहरू भयो, तामाङ कल्चरहरू भयो, मगर कल्चरहरू, यी चाहिँ परम्परागत कुराहरूलाई पनि तपाईँको चाहिँ जोड्नका लागि राज्यले प्लानिङ गरिदिनु पऱ्यो। अब कुन तरिकाले चाहिँ टुरिस्टलाई एट्र्याक्सन गर्न सकिन्छ भन्ने विषयतिर पनि तपाईँको चाहिँ सोचेर योजनाबद्ध रूपमा 10 वर्ष प्लानिङ भन्दै गर्दा 10 वर्ष यस्तो हुन्छ भन्नुभन्दा पनि ल हामी 2 वर्षमा यति गर्छौँ, 3 वर्षमा यो हुन्छ, 5 वर्षमा यो हुन्छ, हामी यहाँ पुग्छौँ, हाम्रो गन्तव्य यो हो, यति चाहिँ हामी 10 वर्षभित्रमा चाहिँ हाम्रो टुरिस्टको नेपालमा लाइन यति हुन्छ भन्ने खालको एउटा खाका त्यो चाहिँ योजनाबद्ध रूपमा ल्याउन सक्यो भने प्रभावकारी हुन्छ। यदि त्यो भएन, उही 10 वर्ष जस्तो 23-33
भन्दै गर्दा तपाईको के हुन्छ भन्नुहुन्छ भने अब त्यो जसरी पहिला चलिरहेको थियो त्यसैगरी नै जान्छ हेर्नुस् तर राज्यले एउटा चाहिँ स्ट्रङली एउटा खाका कस्तो आउनु पर्यो भने प्राइभेट सेक्टरहरूसँग बसेर जस्तो अब चाहिँ टान भनौँ नाटा भनौँ एनएमए भनौँ अब जस्तो नाराहरू भनौँ जस्तो अब चाहिँ अब थुप्रै सङ्घ संस्थाहरू जुन कम्पोनेन्टहरू छन् त्यो जुन सङ्घ संस्थाहरूसँग बसेर राज्यले चाहिँ अब कसो गर्ने कुन कुन प्लानिङ गर्न सकिन्छ त भनेर चाहिँ जस्तो पोखराको लागि के गर्न सकिन्छ लुम्बिनीको लागि के गर्न सकिन्छ सगरमाथाको लागि के गर्न सकिएला लाङटाङको लागि के गर्न सकिएला अब यी विभिन्न कुराहरूमा चाहिँ हामीसँग चाहिँ एकदमै बढी म्याक्सिमम् टुरिस्ट एट्र्याक्सन गर्ने लेभल कुन हो हाम्रो म्याक्सिमम् टुरिस्टको एराइभलमा कुन एजदेखि कुन एजसम्म छ डाटा कुन खालको आइरहेको छ कस्तो डाटाले चाहिँ कुन चाहिँ टुरिस्टको एउटा ग्रुपले चाहिँ बढी चाहिँ तपाईँको चाहिँ हामीले फोकस गर्नुपर्ने हो यी विभिन्न कुरामा चाहिँ प्लानिङ गर्न सक्दाखेरि चाहिँ तपाईँको चाहिँ यो राम्रै हुन्छ हेर्नुहोस् तर यदि अब यसै गरी नै बोल्दै जाने हो एउटा नयाँ मन्त्रीज्यू आउनुहुन्छ एउटा कुरा बोल्नुहुन्छ या अर्को चाहिँ सरकारले चाहिँ ल है यस्तो छ भन्नुहुन्छ त्यसरी चाहिँ तपाईँको चाहिँ हुँदैन यसलाई चाहिँ तपाईँको चाहिँ कङ्क्रिट प्लानिङमा लिएर गएर यसलाई चाहिँ विशेष योजनाबद्ध रूपमा जानुपर्छ जस्तो लाग्छ अघि यहाँले भन्नुभएको छ जुन पर्यटकले आउनका लागि पहिलो प्राथमिकता अथवा पहिलो खुड्किलो भनेको जुन हवाई मार्ग हवाई सम्बन्धको कुरा छ बिचमा कोभिडका कारणले नेपालमै चाहिँ हवाई सेवा दिइरहेका सिधा हवाई सेवा दिइरहेका कतिपय चाहिँ एयरलाइन्सहरूले त्यो अवरुद्ध गरेको अवस्था छ र अहिले बिस्तारै ती चाहिँ खुल्दै गइरहेका छन् यो बेलामा बढीभन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई नेपालमा आकर्षित गर्नका लागि चाहिँ कस्तो खालले अगाडि बढ्नु पर्ला अब अहिले त हामीसँग चाहिँ दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट त तयारी अवस्थामा छ होइन त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट र लुम्बिनी र पोखरा पनि अब हामी पुसको चाहिँ दोस्रो हप्तातिर सुरु गर्ने भन्ने हिसाबले सरकारले तयारी पनि गरिरहेछ यो अवस्थामा चाहिँ हामीले बढीभन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई जो पहिला नेपालमा हवाई सेवा सुरु गरिरहेका छन् र नगरेर अरू नयाँ पनि कोही आउन सक्छन् भने कसरी प्लानिङ गरेर अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई अब यस्तो यस विषयमा चाहिँ के छ भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ नेपालमा आएर ल्यान्डिङ गर्दा जुन एउटा ग्राउन्ड ह्यान्डलिङ एउटा पाटो छ जहाँसम्म लाग्छ यी विषयहरूमा गभर्मेन्टले अलिकति आफूले गर्न सक्ने कुराहरू के हुन् त्यो विषयमा चाहिँ सोच्नु आवश्यक छ जस्तो छ महिनाका लागि चाहिँ हाम्रो नेपालमा चाहिँ हामीले यो ल्याएछौँ है यस्तो यस्तो विषय छ यसमा यति डिस्काउन्ट छ भन्ने कुराहरू चाहिँ तपाईँको राज्यले बोलिदिनुपर्छ किनभने राज्यले चाहिँ ल एयरलाइन्स मात्रै थपेँ भन्ने अनि तपाईँको चाहिँ फेरि आफ्नो ह्यान्डलिङ कस्टदेखि लिएर यहाँ भएका जुन आन्तरिक विषयहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर ननिकालिदिने हुँदाखेरि के हुन्छ भने बाहिर इन्टरनेसनल एयरलाइन्स पनि आउँदैन किनभने उनीहरू पनि त तपाईँको त सर्भाइभ त हुनुपर्छ नेपालको पनि त्यही हेर्नुहोस् त्यो भएकाले मलाई जहाँसम्म लाग्छ राज्यले तपाईँको चाहिँ राज्य खोलिदिनु पऱ्यो किनभनेदेखि हामीले यति वर्षमा यसको चाहिँ रिटर्न यसरी पाउँछौँ यो तरिकाले मतलब हामीले चाहिँ यतिवटा एयरलाइन्समा हामीलाई लस हुन्छ यतिवटा यति महिनालाई हामीलाई लस हुन्छ तर यो महिना पछाडि चाहिँ टुरिज्म चाहिँ नेपालमा आउँदै गर्दा होटलले ट्याक्स तिर्छ ट्रेकिङले ट्याक्स तिर्छ ट्राभलले ट्याक्स तिर्छ भनेर चाहिँ एउटा रिटर्न आउँछ भन्ने तरिकाले एउटा सब्सिडिजको प्लानिङबाट पनि सोचिदिनुपर्छ रोजगारी त्यसरी सिर्जना हुने हो आजकै रूपमा चाहिँ हामीलाई घाटा हुन्छ भनेर होइन कि तपाईँको चाहिँ 5 वर्षपछि हामीलाई फाइदा हुन्छ भनेदेखि आजैबाट चाहिँ राज्यले लगानी गरिदिनु पऱ्यो राज्यले चाहिँ तपाईँको चाहिँ प्लानिङ गरिदिनु पऱ्यो यदि राज्यलाई प्लानिङ गर्न गाह्रो छ भने प्राइभेट सेक्टरसँग बसेर चाहिँ एक्सपर्टिजहरू लिएर पनि काम गर्न सक्छ तपाईँको तर राज्य त्यो विषयमा अहिलेसम्म मैले बोलेको सुनेको छैन अब यो विषयहरूमा चाहिँ घनीभूत छलफल हुन आवश्यक जस्तो लाग्छ मलाई जस्तो अब नेपालको पर्यटनको कुरा गर्दा पर्वतीय पर्यटन र पदयात्रा पर्यटनको विशेष महत्त्व राख्छ नेपालको पर्यटनमा पदयात्रा पर्यटनसँग आबद्ध यहाँहरूको संस्था टान चाहिँ अब निर्वाचनमा पनि जाँदैछ यहाँ आफै पनि को प्रतिस्पर्धी पनि हुनुहुनेछ जसो आगामी दिनमा चाहिँ नेपालको पर्यटन प्रवर्धनमा टानले चाहिँ कसरी अगाडि गर्नु बढ्नु पर्ला तपाईँको एजेन्डा के हो तपाईँको अब यस्तो छ हेर्नुहोस् अब यो थोरै समयमा धेरै कुरा गर्न नमिल्ला होइन अब म छोटोमा के भन्छु भन्दाखेरि वास्तवमा हामी 20 वर्ष पहिला सेल भइरहेका 10 वर्ष पहिला सेल हामीले गरिरहेका जुन एउटा पर्वतीय पर्यटनका जुन ट्रेकिङ ट्रायलहरू छन् जुन बाटाहरू छन् ती आज चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन बाटो जुन सडक विस्तार भएर तपाईँको चाहिँ हामीसँग ट्रेकिङ ट्रायलहरू पनि तपाईँको चाहिँ हराउँदै गइरहेको अवस्था छ अब आज साँच्चै भन्नुपर्दा के छ भन्नुहुन्छ भने हामीले सेल गर्ने तपाईँको चाहिँ ट्रायलहरू हामीसँग एकदमै घट्दो क्रममा छन् हेर्नुहोस् अब चाहिँ पहाडी भेगमा तपाईँको बाटो नजाने कुरो त भएन बाटो त लानु पर्यो त्यो त विकासको क्रम हो तर त्यसो गर्दै गर्दा ट्रेकिङ त अब बेच्ने ठाउँ पनि ट्रेकिङ त तपाईँको त एउटा चाहिँ गाडी नगुन्ने ठाउँ एउटा प्राकृतिक हरेक कुराको चाहिँ अब तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जङ्गल बस्ती अब चाहिँ कल्चर हरेक कुराहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू जोडिएर जाने चिजहरू हुने त त्यो भएकोले के लाग्छ मलाई भन्नुहुन्छ भने यसको अल्टरनेट बाटो खन्नुपर्छ तर बाटो खन्दै गर्दा त्यसको ट्रेकिङ ट्रायललाई पनि जोगाएर
तपाईको चाहिँ या ट्रेकिङ ट्रायल लाई अल्टरनेट ट्रायल एउटा डेभलप गरेर तपाईको जानु पर्छ हेर्नुस् र आज हाम्रो जस्तो तपाईले टानको कुरा जोड्नु भयो म एज अ प्रत्यक्षको म चाहिँ टानको अध्यक्षको प्रत्याशी अब यसमा के छ भन्नुहुन्छ भने हामीसँग मुख्य कुरो त ट्रायल जुन हामीसँग ट्रेकिङ रुटहरु जुन थिए अति ट्रेकिङ रुटहरु हामीले चाहिँ के छ भने हामीले गुमाउँदै गइरहेका छौ त्यसलाई तपाईको चाहिँ हामीले अल्टरनेट ट्रेकिङ रुटको रूपमा डेभलप गरेर ती नयाँ रुटहरूलाई चाहिँ बुझारीकरण गर्ने जस्तो हामीसँग भएका चाहिँ अझै पनि रहेका जुन मकालु कञ्चनजङ्घा लाङटाङहरू भए या सुदूरपश्चिमहरू भयो जस्तो सुदूरपश्चिमतिरका हिमालहरू भयो यी विभिन्न रूपमा चाहिँ ट्रेकिङ ट्रायलहरूलाई चाहिँ हामीले चाहिँ नयाँ रूपमा डेभलप गर्नुपर्छ नयाँ ट्रायलहरू चाहिँ तपाईँको चाहिँ म्यानेज नयाँ ट्रायलहरूलाई चाहिँ बनाउँदै अनि त्यसलाई बजारीकरणतिर जानुपर्छ हेर्नुहोस् यो अहिलेको मुख्य कुराहरू चाहिँ टानको एउटा भूमिका त्यो हो र दोस्रो भूमिका चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने आजको यो समयमा तपाईँको चाहिँ डिजिटलाइज जुन एउटा डिजिटलाइज समयमा तपाईँको किनभने मान्छेले चाहिँ ट्रेन चढ्दा चढ्दै ट्रेकिङ ट्रिपहरू बुक गर्ने समयमा अब तपाईँको चाहिँ गफ गर्दै गर्दा बुक गर्ने हातमा मोबाइल हेर्दा हेर्दै बुक गर्ने समयमा हामी चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री हुनु आवश्यक छ हेर्नुहोस् यसको लागि तपाईँको चाहिँ के छ भने टानले थुप्रै कुराहरू हिजोका दिनमा हाम्रो अग्रजहरूले अग्रज साथीहरूले गर्नुभएको छ दाईहरूले गर्नुभएको छ तर त्यो जुन आजका समयको जुन जति माग थियो त्यसको चाहिँ तपाईँको चाहिँ पुग्ने चाहिँ छैन तपाईँको जुन तपाईँको डिमान्ड अनुसारको सप्लाई भइरहेको छैन त्यसलाई व्यवस्था गर्नका लागि जस्तो मान्नुहोस् एउटा ई लाइब्रेरीको आवश्यक छ जस्तो तपाईँको चाहिँ एउटा चाहिँ डिजिटल फ्रेङ्कली चाहिँ वेबसाइटहरू मार्केटिङ प्लेटफर्महरू हाम्रा सदस्य कम्पनीहरू जुन 1800-1900 पुगिसक्नु भएको छ उहाँहरूको चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ संरक्षण गर्ने कुराहरू राज्यसँग लबिङ गरिदिने कुराहरू तपाईँको चाहिँ यी विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ गर्न आवश्यक छ समय अनुकूल या समय अनुसार तपाईँको त्यो गर्न आवश्यक छ त्यो भएकोले के छ भने म आफू पटक पटक त्यहाँ टान बसेको पनि र मसँग धेरै अनुभवहरू पनि भएको र म यो पर्वतीय पर्यटनमा चाहिँ तपाईँको चाहिँ म आफै लामो समय विभिन्न चाहिँ तपाईँको चाहिँ कालखण्डमा म आफै पूर्व पश्चिम पुरै आफै ट्रेकिङ गरेको भएकोले पनि म चाहिँ एउटा के छ भने मैले एटलिस्ट 2 वर्षको कार्यकाल हुन्छ 2 वर्ष समय चाहिँ संस्थालाई दिएर एउटा चाहिँ समय अनुकूल टान व्यवसायको टान चाहिँ तपाईँको चाहिँ यो राम्रो बेटर टान भनेर चाहिँ म अहिले चाहिँ लागिरहेको हेर्नुहोस् अब होला अब सदस्य सम्पूर्ण सदस्यज्यूहरूले अब कसरी विश्वास गर्नुहुन्छ आगामी दिनमा जनाउला तर टानले भनौँ या नाटाले भनौँ तपाईँको चाहिँ बिहानले भनौँ यो पर्यटन क्षेत्रमा हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको चाहिँ चाहे जस्तो तरिकाको डिजिटल प्रविधि इन्ट्री भइसकेको छैन यसलाई म्यानेजमेन्ट गर्न आवश्यक छ हेर्नुहोस् जस्तो यो पदमार्गहरूमा खास गरी आउने गुनासो चाहिँ जुन खालको पूर्वाधारहरूको विकास हुनुपर्थ्यो नि त्यो खालको पूर्वाधारको विकास भएन भन्ने गुनासोहरू पनि प्रायः आउँछ अब अहिलेको परिप्रेक्ष्यमा त गुणस्तरीय पर्यटकलाई भित्राउने हो होइन गुणस्तरीय पर्यटक आउनको लागि उसले खर्च पनि गर्छ त्यो खालको पूर्वाधारको कमसेकम न्यूनतम पूर्वाधारहरूको विकास चाहिँ हुनु पऱ्यो भन्ने कुराहरू पनि यहाँहरूले नै बारम्बार उठाउनु भएको छ यो पूर्वाधार विकासमा चाहिँ निजी क्षेत्रको लगानी आकर्षित गर्नका लागि कस्तो खालको नीतिगत व्यवस्था आवश्यक छ अथवा अहिले भइरहेको व्यवस्था पर्याप्त छ अथवा त्यसलाई ल्याउनलाई चाहिँ के गर्नुपर्छ यस्तो छ तपाईँको यसमा नीतिगत रूपमा पनि सुधार गर्न आवश्यक छ किनभने इन्भेस्टरहरूले तपाईँको चाहिँ कुनै पनि इन्भेस्टरले रिटर्न खोज्छ रिटर्न गराउने विषयहरू भनेको एकदम सिरियस विषय हो र सिरियस बिजनेसमा त्यो एकदमै सिरियस इस्यु हो अब कस्तो छ भन्नुहुन्छ भने यो जुन ट्रायलहरूको जुन तपाईँले कुरा गर्नुभयो यो पूर्वाधार विकास भन्ने कुराहरूमा चाहिँ यो एज अ इन्डिभिजुअल एज अ प्राइभेट सेक्टरले तपाईँको चाहिँ के छ भने राज्यसँग मिलेर काम गर्ने हो राज्यलाई जोडेर काम गर्ने हो तर राज्यले के गरिदिनु पऱ्यो भनेदेखि हामीलाई यो आवश्यक जस्तो हामीले जस्तो समयले मागेअनुसार हामी एज अ टान एज अ व्यवसायी सम्पूर्ण साथीहरूको अहिलेको समस्या त जस्तो हिमाली भेकमा गएका गाउँपालिकाहरू या नगरपालिकाहरू जति जोडिएका छन् त्यसमा त के छ भनेदेखि यो स्थानीय सरकार छ स्थानीय सरकारले एउटा सर्टेन बजेट पनि छुट्याएको छ नीतिगत कुरा भनेको त्यो एउटा पाटो हो त्यो त्यहाँ क्लियरै छ तर त्यो बजेट सही ढङ्गमा खर्च भोगी भएन त्यो जुन एउटा चाहिँ हिमाली भेगमा चाहिँ पर्यटन जुन पर्यटन ल्याउनका लागि चाहिँ योग्य बाटो योग्य होटल योग्य खाना खानपिन हाइजिनको व्यवस्था भयो कि भएन भन्ने कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने राज्यले आफ्नो तरिकाले त्यसलाई चाहिँ म्यानेज गर्न सक्छ हेर्नुहोस् चाहँदाखेरि होला अब त्यो ध्यान नपुगेर होला या गर्न नचाहेर होला ती कुराहरूमा चाहिँ के छ भने टानले आजका दिनमा लबिङ गर्न सक्छ
र तपाईको चाहिँ लगानीलाई तपाईको चाहिँ ठाउँ ठाउँमा जुन गन्तव्यहरु पहिचान गरी त्यस्ता चाहिँ हिमाली भेगहरुमा लगानी भित्राउन सक्छ अब यो चाहिँ के छ भन्नु भने एक्लै सक्दैन न त टानले एक्लै सक्छ न राज्यले एक्लै सक्छ यो चाहिँ सहकार्यमा काम गर्नका लागि तपाईको चाहिँ लबिङ या छलफल आवश्यक छ जस्तो यो नयाँ पदमार्गहरुको पहिचानको लागि चाहिँ यहाँहरु मतलब यहाँको प्लान चाहिँ के हो नयाँ पदमार्गहरुको पहिचानको लागि अब यस्तो छ हेर्नुस् यो पदमार्ग पहिचानको लागि चाहिँ हामीले अहिले यो जुन मैले आफूले बनाएको एउटा कन्सेप्ट छ तपाईको चाहिँ टानले एटलिस्ट पनि तपाईको चाहिँ कस्तो भने नयाँ गन्तव्यहरुलाई किनभने हाम्रो यो पर्वतीय पर्यटनमा यो टान भनेको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ ठूलो कम्पोनेन्ट हो यहाँ यो व्यवसायहरुले तपाईको चाहिँ अहिले सम्मका ट्रायलहरुलाई सेल जुन विदेशीहरु आकर्षण गर्ने मार्केटिङ गर्ने गर्ने काम भनेको जुन हाम्रो राज्यको तर्फबाट भन्दा तपाईको चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ तपाईको चाहिँ मोर देन 80% नै यो प्राइभेट सेक्टरले गरिरहेको हेर्नुहोस् त्यो भएकाले के छ भने गन्तव्य पहिचानका लागि हामीले चाहिँ समय अनुकूल पहिचान गर्न आवश्यक छ तपाईँको चाहिँ प्रत्येक जिल्लामा तपाईँको चाहिँ यस्ता यस्ता गन्तव्यहरू अहिले पनि छ हिडन छन् मतलब नदेखिएका छन् त्यत्रो एउटा यति धेरै हिमालहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अहिलेसम्म खोजेकै छैन जस्तो सुदूरपश्चिम हेर्नुहोस् सुदूरपश्चिम अहिलेसम्म ट्रेकिङ डेभलप हुनै सकेका छैन हेर्नुहोस् होइन जुन एउटा ग्रेट हिमालय ट्रायल नामाकरण गरेर भएका ट्रायललाई एकै ठाउँमा ल्याएर चाहिँ पछिल्लो समयमा अलिकति काम भएको छ अब यो विषयमा चाहिँ टाणले के गर्छ भनेदेखि हामीले चाहिँ तपाईँको चाहिँ यो गन्तव्यहरूलाई नयाँ नयाँ गन्तव्यहरूलाई जस्तो पूर्व तपाईँको चाहिँ यो धनकुटा हिलेदेखि लिएर पश्चिम ताक्ला ताक्लाकोटसम्म यो लिमी भ्याली एप्पी साइपल हिमाल भनौँ या पूर्वको मकालु कञ्चनजङ्घा यी विभिन्न क्षेत्रमा तपाईँको हामीले चाहिँ काम गर्न आवश्यक छ यो विषयमा चाहिँ हामीले गएर रिसर्च गरेर यो ट्रायललाई चाहिँ हामीले चाहिँ यसरी डेभलप गर्न सक्छौँ है यो चाहिँ यसलाई यसरी लान सकिन्छ जसरी हामीले चाहिँ मुस्ताङलाई चाहिँ रेस्ट्रिक्सन एरिया भनेर चाहिँ जसरी राज्यले एउटा बनाएको थियो त्यसै गरी नै तपाईँको चाहिँ के छ भने अबका दिनमा हामीले नयाँ ठाउँहरूलाई त्यसरी चाहिँ प्रवर्धन गर्न आवश्यक छ र त्यसको लागि चाहिँ तपाईँको चाहिँ टाउनले यसमा काम गर्छ यसमा स्थानीय सरकारको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ स्थानीय सरकारको भूमिका चाहिँ यसमा एकदमै तपाईँको चाहिँ ठुलो भूमिका चाहिँ स्थानीय सरकारकै हुन्छ किनभने राज्यको त स्थानीय सरकार भनेकै तपाईँको त त्यहाँको त सबै कुराहरूको अधिकार सम्पन्न छ अहिले त किनभने हामी एज अ टान त एउटा छाता सङ्गठन हो त्यो छातासँग एउटा छाता सङ्गठनले त के छ भने व्यवसायीलाई व्यवसायीहरूको आवाजलाई राज्यसँग जोडिदिने अप्ठ्यारो परेकालाई सहजीकरण गरिदिने अब यिनै ट्रायलहरूलाई गन्तव्यहरूलाई बजारीकरण गरिदिने कामहरू हुन् अब स्थानीय सरकारले चाहिँ तपाईँको के छ भनेदेखि त्यहाँ भएको बजेटलाई यदि त्यस्तो त्यहाँ ट्रायल हामीले त्यो एरियामा ट्रायलहरू डेभलप गर्ने काम चाहिँ के छ भने हामीले उहाँहरूसँग सहकार्य गरेर उहाँहरूकै उपस्थितिमा उहाँहरूकै बजेटमा राज्यसँगै मिलेर हामीले काम गर्न सक्ने वातावरण चाहिँ हामीले चाहिँ हिमाली भेगहरूमा थुप्रै गाउँपालिकाहरू पर्छन् जस्तो मलाई लाग्छ चाहिँ 153 जस्तो मैले मेरो अनुमानमा मैले काउन्ट गरेको थिएँ तर त्यो एक्ज्याक्ट होइन तर त्यो भेगहरूमा हामीले रिसर्च गर्न आवश्यक छ त्यसको चाहिँ तपाईँको चाहिँ हामीले प्लानिङ गर्छौँ र त्यसलाई चाहिँ हामीले त्यो जुन एरियालाई हामीले चाहिँ छुट्याउँछौँ यो चाहिँ गन्तव्य ठिक छ कि छैन यो गन्तव्यमा चाहिँ हामीले लगानी गर्न उचित हो कि होइन भोलि टुरिस्टहरू ल्याउन सकिन्छ कि सकिँदैन या के गर्दा सकिन्छ भन्ने हामीले रिसर्च गरेर प्लानिङ गर्छौँ खास गरी पछिल्लो समय नेपालमा जुन तारे होटेलहरू अथवा चेन होटेलहरूको खोल्ने क्रम बढ्दो छ होइन यसले चाहिँ नेपालमा पर्यटकीय दृष्टिकोणले नेपालमा सम्भावना छ भन्ने पनि देखाउँछ जस्तो यहाँलाई चाहिँ एउटा व्यवसायको हिसाबले यहाँले चाहिँ यो यसलाई कसरी लिनुभएको छ र जुन तारेहरू होटेलहरू खुल्या छन् ती चाहिँ प्रायः राजधानी केन्द्रित नै बढी छन् भनेपछि त्यसलाई चाहिँ जस्तो अहिलेको बेलामा राजधानी केन्द्रित भन्दा पनि त्यसलाई बाहिर लानका लागि अथवा के गर्नु पर्ला होइन जस्तो त्यस्तो खालको पोटेन्सियल ठाउँहरू कहाँ हुनसक्छन् जहाँ चाहिँ अरू चेन तारे होटेलहरू पनि आउन सक्छन् अब मलाई जहाँसम्म लाग्छ यो विषयमा चाहिँ यो चाहिँ तपाईँको कस्तो नि यो ठुलो इन्भेस्टमेन्ट जुन इन्टरनेसनल चेन होटलहरू आइरहेको विषय चाहिँ अब पक्कै पनि सुरुवातमा त ठुलो सहरमा नै आउँछ हेर्नुहोस् यो त स्वाभाविक रूपमै हो अब योभन्दा पछाडि जाँदै गर्दा त अर्को दोस्रो ठुलो सहर तेस्रो ठुलो सहरमा जहाँ अलिक बढी पपुलेसन एरियाहरू छ जहाँ बढी चाहिँ तपाईँको चाहिँ इन्डियाहरूसँग चाहिँ जस्तो हाम्रो कनेक्सन हुनसक्छ जस्तो पूर्वतिर बिर्ता मोड भनौँ या चाहिँ तपाईँको चाहिँ जुन बोर्डर एरियाहरू छ त्यहाँतिर तपाईँको चाहिँ इन्भेस्ट हुन सुरु गरेको देखिन्छ अब यो चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ अलिकति प्लानिङ चाहिँ इन्डियन मार्केटलाई टार्गेट गरेर गरेको पनि देखिन्छ या अर्को चाहिँ एउटा ट्रान्जिटको बेसमा पनि आउन सक्ने
टुरिज्मलाई त्यसरी पनि हामीले म्यानेज गर्न सक्ने देखिन्छ हेर्नुहोस् राज्यले यदि चाहँदाखेरि के छ भनेदेखि जसरी अहिले चाहिँ हामी अर्को देशमा ट्रान्जिट गरेर चाहिँ त्यो नेपालमा चाहिँ टुरिस्टहरू आइरहेको अवस्थामा यसलाई डाइभर्ट गरेर नेपालमा चाहिँ ट्रान्जिट बनाएर चाहिँ तपाईँको चाहिँ चाइना अनि इन्डियालाई पनि यसलाई प्लानिङ गर्न सक्ने अवस्थाहरू देखिन्छ तर यसको विषय पनि फेरि राज्यले चाहिँ प्लानिङ गरिदिनुपर्ने आवश्यक हुन्छ यो तपाईँको त बाहिरको इन्टरनेसनल होटलहरू आउनु त राम्रो कुरा हो रोजगारीका कुराहरू छन् अब यो तपाईँको चाहिँ के छ भने डेफिनेटली चाहिँ तपाईँको चाहिँ बाहिरको टुरिस्टहरूको फ्लो हुँदै गर्दा विकासको जुन पर्यटन विकास जुन भन्ने विषय नै भनेकै यही विषय हो जस्तो अब अहिले हामीले चाहिँ सहर केन्द्रित भयो भनेर हातिनु पर्दैन यो के हुन्छ भने बिस्तारै तपाईँको चाहिँ डाइभर्ट हुँदै अरू अरू सहरमा पनि पुगिहाल्छ हेर्नुहोस् जस्तो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उपयोग चाहिँ कसरी गर्न सक्नु पर्ला अथवा त्यसबाट बढीभन्दा बढी पर्यटन भित्राउन अथवा त्यसबाट फाइदा लिनका लागि त्यसलाई हामी कसरी उपयोग गर्नु पर्ला अब गौतम बुद्ध एयरपोर्ट जुन अहिले त ठ्याक्कै चलिरहेको त छैन चल्ने टाइम त भइरहेको रेडी अवस्थामा छ तर त्यसलाई चाहिँ मैले देखेको छ भने अलिकति बढी त पिलिग्रिमेज बेसमा चल्न सक्छ एउटा साउथ इस्ट एसियन बेसमा नै हामीले चलाउन सक्छौँ तर टुरिस्टलाई चाहिँ के छ भने जति धेरै टुरिस्टहरू नेपाल आउँदै गए जति बढी स्टे भयो जति बढी ओभर स्टे ओभरनाइट स्टे हुन्छ त्यति तपाईँको चाहिँ बेनिफिट हुने हो त्यसको लागि चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने हामीले जस्तो लुम्बिनीमा आउँदै गरेको टुरिस्टलाई काठमाडौँको पशुपतिसम्म ल्याउनको लागि चाहिँ अलिकति नयाँ खालका प्याकेजहरू जस्तो तपाईँको चाहिँ अलिकति एट्र्याक्टिभ प्याकेजहरूलाई हामीले प्लानिङ गर्नुपर्ने हुन्छ अब डेफिनेटली मान्छे बाहिरबाट आउने क्रममा चाहिँ जस्तो काठमाडौँको एयरपोर्ट अलिकति टाइट छ साँगुरो छ यी विभिन्न कुराहरू उठ्दै गर्दा हामीलाई उहाँको एयरपोर्टले पनि त राम्रो हुन्छ किनभने नेपाल त सानो छ हेर्नुहोस् यो दुई तिन सय किलोमिटरको दुरीमा अर्को एयरपोर्ट हुँदै गर्दा हामीलाई अल्टरनेट पनि हुने हो तर त्यहाँ आएको टुरिस्ट चाहिँ लुम्बिनी मात्रै घुमेर फर्कने वातावरण चाहिँ नबन्नुहोस् भन्ने हाम्रो चाहना हो त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ के छ भन्नुहुन्छ भने आकर्षक खालको प्याकेजहरू राम्रो प्राइस हो एउटा चाहिँ एकदमै बेस्ट प्राइसमा तपाईँको चाहिँ अफर गर्न सक्ने अवस्था रह्यो भनेदेखि तपाईँको चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ हस् यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजन अनि तपाईँहरू सम्पूर्ण टिमलाई पनि धन्यवाद यो जुन मौका दिनुभयो एउटा अवसर दिनुभयो अनि सबै तपाईँहरूको टिमलाई धन्यवाद नमस्कार आदरणीय दर्शकबिन आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार